तर पनि अब कस्तो हुन्छ भने इन्कम नहेरेर सेभिङ चाहिँ कति हुन्छ भन्ने हो क्या। इन्कम 20 मन आए पनि तपाईँले 10 मन बचाउनुहुन्छ, 50 मन कमायो भने 10 मन बचाउनुहुन्छ भने 20 मनले नि जित्यो नि त। हेलो नमस्ते सबैजनालाई, आज तपाईँहरू हेर्दै हुनुहुन्छ डुला टिभी। आज हामी उहाँको इन्टरभ्यू लिन जाँदैछौँ। हजुरको शुभ नाम? मेरो नाम रोशन गुरुङ। के गर्दै हुनुहुन्छ अहिले? म खाइसामा काम कार्यरत छु। अनि हजुर जापान कहिले आउनुभएको? म जापान आएको 2017। ए अनि कस्तो रह्यो त तपाईँको यो जापानको अहिलेसम्मको यात्रा? अब यात्रा भन्नाले नि सुरु सुरुमा चाहिँ कठिनाइहरू धेरै नै थियो। अब सबै कुरा एक्सपिरियन्स लिँदै जाँदै जाँदै गर्दाखेरि सबै सहज हुँदै जाने हो। अब कसरी फेस गर्छ भन्ने स्ट्रगल गर्दै जाने हो। अब त्यही भएर दुःखमा नातिनु सुखमा नमातिनु भने जस्तै अब सबै कुरा फेस गर्दै जाने हो। अब स्ट्रगलबाट भाग्ने होइन कि, त्यसलाई फेस गर्नु सक्नुपर्छ, सबै इजी हुँदै जान्छ लाइफ भन्ने कुरा। अब रोशनलाई मैले सुमन सँगसँगै क्वेसन गरेँ होइन, के छ यो सेनमोङ गाको अथवा दाइगाको खोज्नलाई कतिको गाह्रो छ जापानमा? कस्तो दाइगाको सेनमोङ गाको डिफिकल्ट भन्यो नि, हाम्रो हाम्रो कस्तो हुन्छ भने भर्खरै भर्खरै पढ स्टुडेन्टहरू चाहिँ कस्तो हुन्छ भने पछिलाई सोच्दैनन् के हुन्छ नि। अब उनीहरू चाहिँ भोलि गएर हामी के काम गर्ने भनेर सोच्दै हुन्छ, उनीहरू चाहिँ तत्कालको लागि चाहिँ गएको कसरी पाऊँ कसरी छिरौँ भोलि गएर कहाँ काम गर्ने भन्ने नै उनीहरूलाई थाहा हुँदैन के। त्यो नै हाम्रो मेन प्रब्लम जस्तो लाग्छ क्या। सो मलाई मेरो सजेसन के भने भोलि अब केमा इन्ट्रेस्ट छ, आफूलाई काम गर्नु केमा रुचि छ, त्यही अनुसार गएको पढ्नु, अब समय हुँदै गएको खोज्नु है। अब छिर्न पाए भयो, अब त्यो त्यस्तो होइन कि, पछिको लागि सोच्दा राम्रो हुन्छ। मेरो विचार चाहिँ कठिनै छैन, अब गर्नेले इन्स्टल गर्नेले राम्रै गएको पाइरहेको छ। अब त्यही हो, सेमिनारहरूमा घुम्नुपर्छ, इन्टरनेटमा सर्च गर्नुपर्छ, धेरै राम्रो छ। अब त्यस्तो कठिनाइ त देख्दिनँ म। भनेपछि अहिले तपाईँले गर्नुभएको काममा चित्त बुझ्दो छ? चित्त बुझ्दो भन्ने त कतै पनि हुँदैन है, चित्त बुझाउनु पर्छ है। अरू पनि अहिले जे होस् आफ्नो तपाईँलाई घरबार गर्नलाई आफ्नो फ्यामिली चलाउनलाई गाह्रो परेको छैन? गाह्रो त परि नै हाल्छ सबैलाई, हामी सबै मिडल क्लासबाट आएको हो। तर पनि अब कस्तो हुन्छ भने इन्कम नहेरेर सेभिङ चाहिँ कति हुन्छ भन्ने हो क्या। इन्कम 20 मन आए पनि तपाईँले 10 मन बचाउनुहुन्छ, 50 मन कमायो भने 10 मन बचाउनुहुन्छ भने 20 मनले नि जित्यो नि त। भनेपछि टोकियोमा अलिकति पैसा बचाउनलाई चाहिँ तपाईँले चाहिँ अब अरू मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ के चाहिँ सल्लाह दिनुहुन्छ कि यो गर्दा चाहिँ सही होला है भनेर चाहिँ केही एडभाइस? त्यस्तो एडभाइस भन्ने कुरा पनि अब तपाईँको फर्स्ट अफ अल त हामी नेपाली धेरै रुचि एकदमै अब सोख बढी भएको हाम्रो एउटा भनौँ न नेपालीहरू अलिक थोरै कमाए पनि एउटा एडभान्स सो गर्ने हाम्रो एउटा कल्चर नै भनौँ। अब जापान हामी पहिला के थियो र अब यहाँ बिर्सिसकेको हुन्छ त्यो कुराहरू। अब जस्तै अब त्यो कुरा हुन्छ, मलाई चाहिँ लाग्छ नि गाकुसहरूले चाहिँ अब ह्याकिङ सब बढी युज गर्ने, एक्स्ट्रा खर्च नगर्ने, पार्टी भ्रमण बढी नहिँड्ने। कस्तो हुन्छ अब कामको थकानहरूले कहिलेकाहीँ खानु मन लाग्छ साथीभाइ, ठिकै हो त्यो भन्ने कुरा। तर म चाहिँ त्यो सोकिङ ठुल्ठुलो महँगो महँगो कपडा लाउनु भन्दिनँ, त्यही अब सेभिङ चाहिँ गर्नुपर्छ त्यति। अब म त के भन्नु अब ल, हजुरले यो इन्टरभ्यूको लागि होइन हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको अब यो आउने दिनहरू राम्ररी बितोस् भन्ने चाहन्छु। हुन्छ, शब्द हजुरलाई केही भन्नु छ? अब मेरो अन्तिम शब्द के भने अब यसरी नै अर्को साल पनि सबैजना यसरी नै भेटघाट गर्न पाऊँ होइन। अब नमरी बाँचे के छ र भोलिपल्ट अब सबैजना नै यस्तै रमाइ खुसी होइन, सबैजना आइदिनु भयो साथ दिनुभयो रमाइलो खुसी लाग्यो मलाई पनि। अनएक्सपेक्टेड यस्तो मान्छे आउँछु भने सोचेको थिएन गर्मीमा पनि, र हजुरहरूलाई पनि भेटेर खुसी लाग्यो। धन्यवाद छ है, तपाईँहरूले राम्रोसँग बस्नु। धेरै धेरै धन्यवाद।